जाने बुझेका मान्छेहरूले पनि के भन्नुहुन्छ भने यो त चीनलाई घेर्न लिएर आएको भने हामीलाई के टाउको दुखे, हाम्रो विकास हुन्छ पैसा लिएर आएर। यो चीनको हामीले रक्षा गरिदिने हो र? यो मान्छे त चीनको वकालत पो गरेर एमसीसीको विरोध गरेकोमा चीनको वकालत गरेको भन्ने किसिमको भाष्य बनाइरहेछ। त्यो सर्वथा गलत हो। चीन जस्तो अहिले विश्वको शक्तिशाली राष्ट्र, विश्वको आर्थिक हिसाबले दोस्रो शक्ति, सामरिक हिसाबले पनि लगभग दोस्रै अवस्थामा छ। जनसङ्ख्या भूगोलको हिसाबले धेरै ठुलो मुलुक, त्यसको सामरिक स्वार्थ, त्यसको सार्वभौम सत्ता, त्यसको अखण्डता नेपाल जस्तोले तपाईँ हामी जस्ता ट्याउट्याउ गरेर जोगाएर जोगिने हो र? त्यो हाम्रो चासोको विषय पनि होइन, बुताको विषय पनि होइन। हामीले त हाम्रो इन्ट्रेस्ट हेर्ने हो, हाम्रो स्वार्थ हेर्ने हो। हाम्रो स्वार्थ कहिलेकाहीँ चाहिँ चिनियाहरूको स्वार्थसँग मिल्छ र हामीले हाम्रो स्वार्थको कुरा गरिरहँदाखेरि त्यो चिनियाहरूको स्वार्थसँग मिल्यो भने त्यो हाम्रो स्वार्थको विरुद्धमा काम गर्ने मान्छेहरूले यो त चीन पक्ष भनिदिइहाल्छन्। त्यसकारण एमसीसीको विरोध गर्नु भनेको अथवा एमसीसी सम्झौताको विरोध गर्नु भनेको चीनको हितमा कुरा गरिदिएको भन्ने विषयमा भाष्य बनाइदिएछ, त्यो गलत छ। एमसीसीको माध्यमबाट त्यो खेल्ने अवसर प्राप्त खोज्दैछ भनेर हामीले त्यसको विरोध गर्नु पर्यो। हामीले एमसीसीको माध्यमबाट एउटा शक्ति राष्ट्रले हाम्रो भूमिलाई अर्को शक्ति राष्ट्र विरुद्ध, हाम्रो मित्र राष्ट्र विरुद्ध कतै हामीलाई प्रयोग गर्न खोजिरहेको छ। त्यो सम्झौताका शर्तहरूले त्यस्ता आशयहरू अभिव्यक्त गर्छन् अथवा त्यस्ता आशयहरू रच्छन्, त्यसकारण हामीले मान्नु हुँदैन भनेको। त्यो भाष्यको चाहिँ हामीले राम्रोसँग प्रतिवाद गर्न सकेका छैनौँ। त्यो गलत भाष्य हो। यो एमसीसीको यो चाहे चीन घेर्ने रणनीतिबाट लिएर आएको कारणले विरोध गरेको होइन कि उसको रणनीतिबाट नेपालको सार्वभौम सत्ता अखण्डता कुनै बेला खतरामा पर्न सक्छ, त्यसकारण नेपालले त्यो गर्नु हुँदैन। अनि दोस्रो भाष्य चाहिँ के भनिँदैछ भन्दाखेरि अब नेपाल जस्तो गरिब मुलुकमा विकास निर्माणको पैसा चाहिइ नै हाल्छ। यो त अरू मुलुकमा लिएको जस्तै सम्झौता हो, थुप्रै मुलुकसँगबाट पैसा लिन हुने, यसको किन लिन हुने? त्यसो भए चीनसँगको बिआरआई सम्झौता पनि बाट पनि सहायता लिनुहुन्न, हामी कसैसँग नलिउँ, हामी चल्छ हाम्रो जस्तो मुलुकमा। अनि यो विकास विरोधी हुन्। दोस्रो भाष्य चाहिँ यो विकाससँग सम्बन्धित जोडेर बनाइँदैछ, त्यो पनि आधारभूत रूपमा गलत छ। अमेरिकाले 1950 देखि नै नेपाललाई सहायता दिन थालिरहेको हामी दिइरहेका छौँ। युएसएआइडी भन्ने एउटा एजेन्सी छ, त्यो मार्फत हाम्रो मुलुकमा थुप्रै सहयोगहरू हामीले लिइरहेछौँ। अहिले पनि थुप्रै परियोजनाहरू चलिरहेछन्, तर ती परियोजनाहरूमा यति ठुलो विरोध आएन। यसैमा मात्रै किन आयो? त्यो बुझेर यसलाई विकास विरोधी भनेर बिल्ला लगाउनेहरूलाई हामीले जवाफ दिनुपर्ने छ। विकास विरोधी कुरा हुँदै होइन, यो सहायताको निरपेक्ष विरोध गरेको विषय पनि होइन। यो अमेरिकाको सहायता लिनु हुँदैन, चीनको लिनुहुन्छ भने पनि होइन। यो सहायतासँग जोडिएर आएका शर्तहरू यस्ता छन् जसले हाम्रो भोलिको सार्वभौम सत्तालाई, अखण्डतालाई धरापमा पार्न सक्ने सम्भावना छ। त्यसकारण यो हुँदैन भनेको सरले भनिदिइसक्नुभयो। त्यसकारण मैले भन्नुपर्ने कुराहरू धेरै छ जस्तो लाग्दैन। म त धेरै समय लिँदा एकदमै छोटकरीमा दुईवटा कुरा मात्रै भन्छु मैले। यो एमसीसीको बारेमा चाहिँ एउटा गलत भाष्य बनाइदिएछ। उहाँले भनेकै कुरालाई मैले अर्को भाषामा भन्छु। मैले कस्तो भाष्य बनाइदिएछ भने केही एकदम पढे लेखेका विद्वानहरूले पनि जाने बुझेका मान्छेहरूले पनि के भन्नुहुन्छ भने यो त चीनलाई घेर्न लिएर आएको भने हामीलाई के टाउको दुखे, हाम्रो विकास हुन्छ पैसा लिएर आएर। यो चीनको हामीले रक्षा गरिदिने हो र? यो मान्छे त चीनको वकालत पो गरेर एमसीसीको विरोध गरेकोमा चीनको वकालत गरेको भन्ने किसिमको भाष्य बनाइरहेछ, त्यो सर्वथा गलत हो। चीन जस्तो अहिले विश्वको शक्तिशाली राष्ट्र, विश्वको आर्थिक हिसाबले दोस्रो शक्ति, सामरिक हिसाबले पनि लगभग दोस्रै अवस्थामा छ। जनसङ्ख्या भूगोलको हिसाबले धेरै ठुलो मुलुक, त्यसको सामरिक स्वार्थ, त्यसको सार्वभौम सत्ता, त्यसको अखण्डता नेपाल जस्तोले तपाईँ हामी जस्ता ट्याउट्याउ गरेर जोगाएर जोगिने हो र? त्यो हाम्रो चासोको विषय पनि होइन, बुताको विषय पनि होइन।
हामीले त हाम्रो इन्ट्रेस्ट हेर्ने हो, हाम्रो स्वार्थ हेर्ने हो। हाम्रो स्वार्थ कहिलेकाहीँ चाहिँ चिनियाहरूको स्वार्थसँग मिल्छ र हामीले हाम्रो स्वार्थको कुरा गरिरहँदाखेरि त्यो चिनियाहरूको स्वार्थसँग मिल्यो भने त्यो हाम्रो स्वार्थको विरुद्धमा काम गर्ने मान्छेहरूले यो त चिन पक्ष हो भनिदिइहाल्छ। त्यसकारण एमसिसीको विरोध गर्नु भनेको अथवा एमसिसी सम्झौताको विरोध गर्नु भनेको चिनको हितमा कुरा गरिदिएको भन्ने विषयमा भाष्य बनाइदिन्छ, त्यो गलत छ। त्यो हाम्रै हितको लागि हो हामीले कुरा गर्नुपर्ने। खगेन्द्र सरले उही भनि नै सक्नुभयो, विश्वका दुई ठुला शक्ति राष्ट्रहरूको द्वन्द्व नेपाली भूमिभित्र भयो भने हाम्रो अस्तित्व रहन्छ, रहँदैन। त्यो रोक्नका लागि हामीले कुनै पनि शक्ति राष्ट्रहरूले हाम्रो माटोमा अर्को शक्ति राष्ट्र विरुद्ध खेल्न दिने अवसरहरू लिनु हुँदैन। त्यो चाहिँ एमसिसीको माध्यमबाट त्यो खेल्ने अवसर प्राप्त खोज्दैछ भनेर हामीले त्यसको विरोध गर्नु पर्यो। हामीले एमसिसीको माध्यमबाट एउटा शक्ति राष्ट्रले हाम्रो भूमिलाई अर्को शक्ति राष्ट्र विरुद्ध, हाम्रो मित्र राष्ट्र विरुद्ध कतै हामीलाई प्रयोग गर्न खोजिरहेको छ। त्यो सम्झौताका शर्तहरूले त्यस्ता आशयहरू अभिव्यक्त गर्छन् अथवा त्यस्ता आशयहरू रच्छन्, त्यसकारण हामीले मान्नु हुँदैन भनेको। त्यो भाष्यको चाहिँ हामीले राम्रोसँग प्रतिवाद गर्न सकेका छैनौँ। त्यो गलत भाष्य हो। यो एमसिसीको यो चाहे चीन हेर्ने रणनीतिबाट लिएर आएको कारणले विरोध गरेको होइन कि उसको रणनीतिबाट नेपालको सार्वभौमसत्ता अखण्डता कुनै बेला खतरामा पर्न सक्छ। त्यसकारण नेपालले त्यो गर्नु हुँदैन। त्यो हिसाबले चाहिँ हामीले बुझाउनु पर्ने खाँचो छ एउटा एमसिसीको। अनि दोस्रो भाष्य चाहिँ के भनिँदैछ भन्दाखेरि अब नेपाल जस्तो गरिब मुलुकमा विकास निर्माणको पैसा चाहिने हाल्छ। यो त अरू मुलुकमा लिएको जस्तै सम्झौता हो, थुप्रै मुलुकसँगबाट पैसा लिन हुने, यसको किन लिन नहुने? त्यसो भए चीनसँगको बिआरआई सम्झौता पनि बाट पनि सहायता लिनुहुन्न, हामी कसैसँग नलिउँ, हामी चल्छ हाम्रो जस्तो मुलुकमा। अनि यो विकास विरोधी हुन्। दोस्रो भाष्य चाहिँ यो विकाससँग सम्बन्धित जोडेर बनाइँदैछ। त्यो पनि आधारभूत रूपमा गलत छ। अमेरिकाले 1950 देखि नै नेपाललाई सहायता दिन थालिरहेको, हामी लिइरहेका छौँ। युएसएआइडी भन्ने एउटा एजेन्सी छ, त्यो मार्फत हाम्रो मुलुकमा थुप्रै सहयोगहरू हामीले लिइरहेछौँ। अहिले पनि थुप्रै परियोजनाहरू चलिरहेछन्, तर ती परियोजनाहरूमा यति ठुलो विरोध आएन। यसैमा मात्रै किन आयो? त्यो बुझेर यसलाई विकास विरोधी भनेर बिल्ला लगाउनेहरूलाई हामीले जवाफ दिनुपर्ने छ। विकास विरोधी कुरा हुँदै होइन, यो सहायताको निरपेक्ष विरोध गरेको विषय पनि होइन। यो अमेरिकाको सहायता लिनु हुँदैन, चीनको लिनु हुन्छ भने पनि होइन। यो सहायतासँग जोडिएर आएका शर्तहरू यस्ता छन् जसले हाम्रो भोलिको सार्वभौमसत्तालाई, अखण्डतालाई धरापमा पार्न सक्ने सम्भावना छ। त्यसकारण यो हुँदैन भनेको। त्यसकारण यो गलत भाष्यहरूको विकास विरोधी अथवा यो अरू मुलुकसँगबाट पनि लिनु हुँदैन। नेपालको इतिहासमा पहिलो मात्र यो वैदेशिक सहायता हो जुन संसदमा जाँदैछ। संसदमा जानुपर्छ भनेर लेखेको छ, पहिलो वैदेशिक सहायता। नेपालको मात्र यस्तो वैदेशिक सहायता हो। अरू जम्मै वैदेशिक अनुदान सहायता अर्थ मन्त्रालयको सहसचिवले सही गर्छ, यो मन्त्रीले गरेका छ। हाम्रो पाटोबाट फेरि उतातिर फेरि एउटा कम्पनीको, त्यो पनि उपप्रमुखले गरेका छ। यो सबै समान हुँदै होइन। त्यो कार्यभारको उपप्रमुखले जो मात्र एउटा यस्तो वैदेशिक सहायताको सम्झौता हो जुन सम्झौताको एउटा शर्त नेपाल रहेसम्म रहिरहने खालको छ भनौँ न। त्यो परियोजनाको त्यो पनि के भन्दाखेरि नेपालको आधारभूत भौतिक पूर्वाधारसँग जोडिएको विद्युत र सञ्चार। त्यहाँ सञ्चारको कुरा छ, धेरै मान्छेले विद्युतको लाइन मात्रै कुरा गरिरहेको छ। त्यहाँ चाहिँ एकदमै हाई स्पिडको यो इन्टरनेट, यो सूचना आदान प्रदान गर्ने त्यो चाहिँ अप्टिकल फाइबर त्यसमा जान्छ, सँगै जान्छ, एकदमै पावरफुल। ती दुवै संरचनाहरू मजाले एउटा चाहिँ अब यो पुँजीवादको एउटा पुँजीवादी व्यवस्थाको एउटा बलियो एउटा अस्त्र हो। त्यो चाहिँ त्यो के भन्छ, यो प्याटेन्ट राइट भन्ने। प्याटेन्ट राइट भनेको पुँजीको संरक्षणको लागि राखेको एकदमै बलियो शर्त हो त्यो।
संरचनामाथि चाहिँ एमसिसीको प्याटेन्ट रहने भनेको छ। त्यो प्याटेन्ट उसको स्वामित्व त्यसमा रहने भनेको छ। त्यो भनेको मतलब त्यसको सम्पत्तिमाथि उसको अधिकार हो। त्यो अविच्छिन्न अधिकार हो, त्यो रहिरहनसम्म। यो मात्र एउटा यस्तो सम्झौता हो जुन चाहिँ सदाबार रहिरहन्छ। यो काम गरेर सकेर गएपछि टुङ्गिने होइन, यो निरन्तर रहिरहन्छ। यस्ता शर्त भएको कारणले यो एमसिसी चाहिँ नेपालको हितमा छैन। मैले चाहिँ अब अघिल्लो सालले भने जस्तो त भन्दिनँ मैले त्यो भाषा। अब तपाईँ कसै सहमत हुन्छ, कोही हुन सक्दैन होइन। त्यो संशोधन गर्नु हुँदैन। अब यी यस्ता कुराहरू संशोधन भएर आउँछ भने चाहिँ वैदेशिक सहायता लिनै हुँदैन, अमेरिकासँग लिनु हुँदैन भन्ने पक्षमा म वकालत गर्दिनँ मैले। तर जुन शर्तहरू, जुन सम्झौताका शर्तहरू हामीलाई आजीवन त्यसको चाहिँ एउटालाई मालिक बनाएर हामी राख भन्ने कुराहरू छ, स्वामित्व आजीवन दिनुपर्ने कुरा छ, त्यहाँ काम गर्ने मान्छेहरूलाई नेपालको कानुनले नछुने भन्ने कुराहरू छ। र केही साथीहरू चाहिँ वैदेशिक सहायतामा वर्ष बसिरहेका साथीहरूले के भन्छन् भने त्यस्ता शर्त हामीले कति मान्यो। मलाई एउटा देखाउनुहोस् त त्यस्तो शर्त भएको। त्यो अब यो अमेरिकाको कानुन लागू हुने भनेर लेखेको शर्त जस्तै अरू कुनै मुलुकको कानुन लागू हुने भनेर हो। हामीले विकास सहायता लिँदा प्रोक्योरमेन्ट एक्ट, खरिद ऐन, कैयौँ सम्झौतामा यो खरिद ऐनमा त्यो हाम्रो नेपालको खरिद ऐनसँग बाँचिएका कुराहरू चाहिँ खरिद प्रक्रिया त्यसको लागू हुने भनेर हामीले सम्झौता ल्याएको छ। थुप्रै ल्याएको छ, सबै लिन्छ। हामी वर्ल्ड ब्याङ्क लिन्छौँ, एडिबीसँग लिन्छौँ। त्यो खरिदसँग मात्रै सीमित हुन्छ, माल वस्तु खरिद गर्ने। जस्तो हामी कहाँ चाहिँ अहिले 5 लाख रुपियाँ जस्तो लाग्छ मलाई, 5 लाख रुपियाँसम्म सोझै नेगोसिएट गरेर निर्माण गर्न दिन पाइन्छ। तर वर्ल्ड ब्याङ्कको सम्भवतः त्यो चाहिँ 1-2 करोड छ। वर्ल्ड ब्याङ्कसँग हामीले सहायता लियो भने चाहिँ 5 लाख होइन 1 करोड लागु हुन्छ। त्यो वर्ल्ड ब्याङ्कको प्रोक्योरमेन्ट एक्ट लागु हुन्छ भनेर लेखा हुन्छ। त्यो भन्यो भन्दैमा त्योसँग अहिले एमसिसीको कानुन लागु हुन्छ भन्ने कुरालाई समान तहमा राखेर अनि यस्तो त हामीले कति ल्याएको छ भनेर त्यो त सरासर बेइमानी हो। नबुझेको मान्छेहरूलाई गुमराहमा गर्ने कुराहरू हो। त्यो चाहिँ होइन है। त्यो चाहिँ हामी त्यसमा भरमा पर्नु हुँदैन। अब त्यसकारण त्यो चाहिँ अन्य मुलुकको एउटा सार्वभौम मुलुकभित्र अन्य मुलुकको कानुन लागू हुने गरी राखेका शर्तहरू, अविच्छिन्न त्यसमाथिको स्वामित्व रहने शर्तहरू, सुरक्षा स्वार्थमा आँच पुर्याउने काम गर्न पाइने छैन, त्यसको प्रयोग गर्न पाइने छैन भने जस्ता शर्तहरू जुन अमूर्त छन् तर धेरै खतरनाक छन्, त्यस्ता शर्तहरू, हाम्रो सार्वभौम सत्तामाथि सम्झौता गर्नुपर्ने शर्तहरू राखिएर त्यो पनि संसदले पास गरेर त्यो शर्तहरू चाहिँ भोलि फेरि हाम्रो संविधानसँग बाँधिएको कारणबाट भोलि चाहिँ यो अमान्य खारेज नहुनु भन्नका लागि संसदमा लानु पर्यो होला भन्ने ठान्छु मैले। किनभने त्यो सम्झौतै गरे पनि संविधानसँग बाँधियो भने त भोलि एउटा मुद्दा हालिदिन्छ अनि यो सम्झौता कार्यान्वयन नगर्नु भनिदिइहाल्छ अदालतले। तर संसदले लगेर पास गर्यो भने त भन्नु पाउँदैन। त्यसकारण त्यस्ता शर्तहरू छन् जुन शर्तहरू चाहिँ भोलि अकाट्य हो। कुनै सरकार आएर पनि त्यसलाई अब हामीले द्विपक्षीय गरेको सम्झौता उल्लङ्घन गऱ्यौँ भने त्यो मुलुकसँग शत्रुता घोषणा गरे जस्तो हुन्छ, युद्ध गर्न पर्या जस्तो हुन्छ, लड्नु पर्ने हुन्छ। हामी सक्छौँ सक्दैनौँ यहाँ। हामी जस्तो सानो मुलुकहरू कुनै पनि मुलुकसँग गर्ने सम्झौतामा यस्ता कुराहरूमा चुक्नु हुँदैन जुन कुराले गर्दा हामीलाई आजीवन हाम्रो पुस्तौँ पुस्ता हामी त्यसको बन्दी बनौँ। हामीले कोशी गण्डकी सम्झौता गऱ्यौँ, नेपालको पानी हाम्रो कुनै पनि हामीले नपाउने, हामीले त्यसमा सुविधा लिन नपाउने गरी हाम्रो मुलुक हाम्रो जमिनभित्रबाट नहर बनाएर लिएर गएर हाम्रो जमिनहरू बाँझै राखेर हाम्रो छिमेकी मित्र राष्ट्रलाई उदारतापूर्वक सिँचाइ गर्न पानी दियौँ हामीले। तर त्यो सम्झौता गर्ने मान्छेले 200 वर्षलाई गर्थ्यो। 200 वर्षसम्म जोसुकै सरकारमा होस् या त मान्नुपर्छ। त्यो उल्लङ्घन गरियो भने त्यो मुलुकसँग हामीले शत्रुता कायम गर्नुपर्छ, लड्न सक्दैनौँ। द्विपक्षीय सम्झौता गरेको एउटा राज्यले गरेको सम्झौता निरन्तर आउने शासन सत्ताले त्यसको पालना गर्नुपर्छ, नभए त्यो मुलुकसँग युद्ध गरेर लडेर जितेर ल्याउनुपर्छ। त्यस्तो किसिमको सम्झौता नगरौँ जुन सम्झौता हाम्रो पुस्तौँ पुस्तासम्म हामी चाहिँ त्यसको बन्दी भन्न परोस्। त्यसकारण चाहिँ
एमसिसीका निश्चित शर्तहरू, ती शर्तहरूले हामीलाई सधैँ बाँच्छ, हाम्रो सार्वभौमसत्तालाई खुम्च्याउँछ, हाम्रो मुलुकलाई भोलि हाम्रो मित्र राष्ट्रहरूका विरुद्ध प्रयोग गर्नका लागि बाध्य बनाउँछ। त्यस्ता शर्तहरू भएको वैदेशिक सहायता चाहिँ लिन सकिँदैन, लिनु हुँदैन, त्यो राष्ट्रको हितमा छैन। त्यति कुरा राखेर म तपाईँसँग बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद आदरणीय नरेन्द्र पौडेलजीलाई। उहाँले आफ्नो चाहिँ गम्भीर अथवा ओतपूर्ण चाहिँ प्रेजेन्टेसन राखेर जानुभएको छ। त्यस्तै गरेर आफ्नो मत राखिदिनुको निमित्त शब्दमा ठुलो डिबेट छ, तर एउटा चिजमा छैन। सबै समाजवादीहरूका लागि या सबै मार्क्सवादीहरूका लागि एउटा चिजमा धेरै ठुलो अन्तर छैन, त्यो हो पुँजीवाद। त्यसैले आजको चिजलाई मैले अमेरिकी लोकतन्त्रको यथार्थ भन्दा मैले अमेरिकी पुँजीवादको यथार्थ भनेर बढी बुझ्न चाहन्छु र तपाईँहरूलाई म त्यसबारेमा केही कुरा सेयर गर्छु। अमेरिकामा लोकतन्त्र छ या छैन भन्ने कुरामा डिसएग्री गर्न सकिन्छ। त्यहाँ पनि ठुलो मार्क्सवादीहरूको हिस्सा, समाजवादीहरूको हिस्सा, वामको हिस्सा त्यसमा विभाजित छ। त्यही व्यवस्थाभित्र मजदुर वर्गले बहुमत ल्यायो भने, मजदुर वर्गको सङ्गठन निर्माण भयो भने, समाजवादीहरूको सङ्गठन बन्यो भने, पार्टी बन्यो भने, र त्यही अहिले जसरी बुर्जुवाहरू जसरी चुनावमा जितेर सत्ता चलाउँछन् त्यसरी नै मजदुर वर्गले आफ्नो सत्ता चलायो भने त्यहाँ क्रमशः समाजवाद ल्याउन सकिन्छ भन्ने एउटा मत छ। त्यसैले अहिलेको अमेरिकी व्यवस्थाको समस्या लोकतन्त्र हुने या नहुने होइन, त्यहाँको लोकतन्त्रलाई पुँजीपतिहरूले आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण होला जस्तो मलाई लाग्छ। तर म यो विषयमा धेरै जान्दिनँ, किनभने यो विवादको विषय हो र आजको मुख्य विषय चाहिँ एमसिसी भएको हुनाले म अलिकति एमसिसीसँग सम्बन्धित भएर नै तपाईँहरूसँग केही कुरा राख्न चाहन्छु। र सम्भवतः मलाई दिएको समय यतै तोक्नु भएन आयोजकजीले, कति हो 20-25 मिनटमा म त्यति पनि दिनु होला सम्भवतः। म एउटा अलिक फरक पाटो, केही पाटोमा चाहिँ साथीहरूले उठाउनुहुन्छ होला, अरू साथीहरूले पनि उठाउनुहुन्छ कि एमसिसीका पाटाहरू, एमसिसीको नियत, एमसिसी कति खुनी छ, कति खतरनाक छ नेपाललाई भन्ने कुरामा अब हामीले ठुलो विवाद छैन। तर मैले एउटा पाटो, यो पाटो पनि उठाउँदैछु र यो पाटो आजको विषयको हिसाबले मात्रै नभएर यो पाटो के अर्थमा पनि महत्त्वपूर्ण छ भने हामीसँग एउटा समाजवादीहरूका लागि पुँजीवाद निर्माण गर्ने एउटा अहिलेको प्रारम्भिक कार्यदिशा हो भन्ने अन्योलपूर्ण, भ्रमपूर्ण एउटा ठुलो चिज चाहिँ प्रचारमा छ। अहिलेका कम्युनिस्टहरूले, अहिलेका समाजवादीहरूले के गर्नुपर्छ भने यो युग चाहिँ पुँजीवाद निर्माण गर्ने युग हो भन्ने छ र त्यहाँ लेनिनलाई जोडिन्छ, माओलाई जोडिन्छ। लेनिनको नयाँ आर्थिक नीति त आधारभूत रूपले पुँजीवाद उन्मुख थियो नि, समाजवाद तत्काल चलन हुँदैन भन्ने अर्थमा बुझाइन्छ। र माओको नयाँ जनवादी क्रान्तिको एउटा वर्ग, नयाँ जनवादी क्रान्ति गर्ने एउटा वर्ग पुँजीपति हो र नेतृत्व सर्वहाराको हो र त्यसको एउटा अङ्ग पुँजीपति, 4 वर्गमध्ये पुँजीपति वर्ग हो भन्ने कुरालाई त्यो तर्क गरिन्छ। तर म त्यही कुरासँग अलिकति त्यसको समीक्षा गर्दै यो एमसिसी भन्ने चिजलाई आजको पुँजीवादमा एमसिसी के हो? अमेरिकाको लोकतन्त्र एकछिनलाई बिर्सिदिन्छु, तर बिर्सिन त सन्दर्भ त जोडिन्छ। अमेरिकाको लोकतन्त्र भनेको एक हिसाबले भन्नुहुन्छ भने आजको पुँजीपति वर्ग र साढे 1%को पनि 1% भनिन्छ कि अहिले चाहिँ 1%को पनि 1% जनसङ्ख्याले सत्तो लोकतन्त्र मार्फत आफ्नो सत्ता कब्जा गरेको। मलाई यस्तो लाग्छ त्यही लोकतन्त्र मार्फत मजदुर वर्गले त्यो सत्ता लिन सक्छ कि भन्ने ठाउँमा छु। यो पनि संवाद चाहिँ गर्नु लाग्छ। कोही साथीहरू सक्दैन भन्ने हुनुहुन्छ, त्यो पनि विचार गरौँला। तर आज चाहिँ म के कुरा गर्दैछु भने आज संसार कस्तो व्यवस्था हो भन्नेबाट सुरु गरौँ एकछिन। हामी सबैले थुप्रै साम्राज्यवादी हो, त्यो साम्राज्यवादको युग अन्त्य भयो भन्ने लेनिनको साम्राज्यवाद सम्बन्धी लेख पढ्दै आयौँ, सुन्दै आयौँ, सिकाउँदै आयौँ, सिक्दै आयौँ। तर अहिले पनि हामी अहिलेको युगलाई साम्राज्यवादी युग नै भन्छौँ। लेनिनले भने जस्तै साम्राज्यवाद ढली चाहिँ हालेन होला या ढल होला या फेरि ढलेर फेरि बिउजी होला, यो विवादको विषय हो। तर मैले अहिले उठाउनु खोजेको कुरा के भने आजको विश्व व्यवस्था के हो बाट सुरु गरौँ। र आजको विश्व व्यवस्थामा एमसिसी कसलाई चाहिन्छ, किन चाहिन्छ भन्ने कुरासँग सम्बन्धित भयो भने हामीले सम्भवतः लाग्छ समाजवादको यात्रामा जान चाहने साथीहरूका लागि, समाजवाद मन पराउने मानिसहरूका लागि, समाजवादलाई आफ्नो जीवनको सार्थक अभियान बनाउन जुट्नेहरूका लागि, पार्टीभित्र बसेर बाहिर बसेर, यो पार्टीमा बसेर त्यो पार्टीमा बसेर, सङ्गठनमा बसेर नबसेर उनीहरूको लागि यो महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। म त्यही सन्दर्भमा विचारका कुरा भन्छु। मैले बुझेको कुरा, म यो दाबी गर्दिनँ कि मेरो विश्लेषण, मेरो व्याख्या, मैले तपाईँलाई जे भने त्यो अन्तिम सत्य, अकाट्य सत्य हो र त्यो सत्य नमान्नेहरू या जडसुद्रवादी हुन् या संशोधनवादी हुन् भन्ने तर्कका साथ म अगाडि बढ्दिनँ। त्यसलाई एउटा खुल्ला बहसका लागि मात्रै अगाडि ल्याउँछु। र हामी थुप्रैले अहिले थुप्रै मान्छेहरूले खास गरेर यो वाम कित्तामा, मार्क्सवादी कित्तामा अहिलेको विश्व व्यवस्थालाई बुझ्ने थुप्रै एङ्गल छन्।
एउटाले नयाँ साम्राज्यवाद भन्छ, न्यू इम्पेरियलिजम भन्ने थ्योरी छ। यहाँ पटनायकहरू हुनुहुन्छ इन्डियामा होइन, उहाँहरू प्रोफेसरहरू हुनुहुन्छ, अमेरिकामा पनि हुन्छ, डेभिड हार्वीहरू हुनुहुन्छ। अर्को चाहिँ फेरि अर्को न्यू इम्पेरियलिजम भन्ने चाहिँ मन्थली रिभ्यूको टिममा एउटा टिम छ जसले न्यू इम्पेरियलिजम भन्छ, यसले चाहिँ ग्लोबल चेनको कुरा गर्छ, म त्यहाँ गइनँ। त्यस पछाडि अर्को मार्क्सवादी वामपन्थ किताबभित्रै यो साम्राज्यवाद होइन भनेको शोषण छैन भनेको होइन, खिचोमिचो छैन संसारमा एउटा देशले अर्कोमाथि भनेकै होइन। तर अहिलेको व्यवस्था साम्राज्यवादलाई जेले डिफाइन गरिन्थ्यो त्योभन्दा ट्रान्सनेसनल क्यापिटलिजम खालको बन्दैछ भनेको एउटै पुँजीपति अब चाइनामा पनि उद्योग खोल्छ, नेपालमा पनि उद्योग खोल्छ, जापानमा पनि उद्योग खोल्छ, अमेरिकामा पनि उद्योग खोल्छ भने त्यसले कुन देशको सत्तालाई, कुन देशको राज्यलाई आफ्नो राज्य मान्छ? एकछिन अब एप्पल कम्पनीले, उनीहरूको तर्क यो मेरो तर्क होइन, एप्पलको कम्पनी आज चाइनामा पनि होला, अमेरिकामा चाहिँ क्यालिफोर्नियामा त्यसको डिजाइन अफिस छ, कर्पोरेट अफिस छ, त्यसले मौका सकेको भए भारतमा पनि खोल्थ्यो, सकेका छैन होला, अर्को ठाउँमा पनि खोल्छ, त्यहाँ पनि खोल्छ, त्यहाँ पनि खोल्छ। फाइनेन्सको रूपमा होइन, उद्योग खोल्छ, करोडौँ अरबौँ डलर लगानी गरेर उद्योग खोल्छ भने त्यसको लोयल्टी कुन राज्यप्रति हुन्छ भनेपछि अब के बन्यो होइन, यो त अब राज्यप्रतिको लोयल्टी सक्यो पुँजीपतिको, अब त ट्रान्सनेसनल क्यापिटलिजम ऊ त बहुराज्यप्रति आफ्नो लोयल्टी राख्छ। त्यसैले यो अब भोलि हुने युद्ध, अब हामी एउटा कल्पना गरौँ चाइना र अमेरिकाको बिचको युद्धलाई एउटा के पुँजीपतिले पनि रोकेको छ अहिले, हामी यो थाहा पाइराख्नुपर्छ। यो ट्रान्सनेसनल क्यापिटलिजमको थ्योरीलाई मान्यो भने चाइना र अमेरिकामा हुने सम्भावित कन्फ्रन्टेसनलाई, सानो ठुलो झडप भिडन्त युद्धलाई त्यही देशको पुँजीपतिले रोक्छ। किनभने चाइना र अमेरिकाको युद्ध भयो भने सबैभन्दा ठुलो लस एप्पल कम्पनीलाई हुन सक्छ। अनि एप्पल कम्पनीले आफ्नो मिडिया मार्फत, आफ्नो लबी मार्फत, आफ्ना लबिस्टहरू मार्फत, आफ्ना प्रतिनिधि मार्फत त्यो युद्धलाई रोक्न, कन्फ्रन्टेसनलाई रोक्न कोसिस गर्छ। त्यस्तो अर्को ठुलो कम्पनीले त्यो कोसिस गर्छ किनभने त्यो युद्धमा उसले ठुलो हार बिहोर्नुपर्छ भनेर यो ट्रान्सनेसनल क्यापिटलिजमको विशेषता हो भन्ने लाग्दाखेरि मलाई त्यो कुरामा पनि दमदार नै लाग्छ। त्यसैले म अहिले यी थ्योरीहरूको बिचमा पनि के चाहिँ भन्छु भने यी सबै थ्योरी, अब यहाँ केही साथीहरूले चाहिँ अहिलेलाई अल्ट्रा क्यापिटलिजम भन्नुभएको छ, त्यो भनेको पनि आधारभूत रूपले अहिलेको विश्व व्यवस्थालाई बुझौँ, साम्राज्यवादभित्र बुझौँ, पुँजीवादभित्र बुझौँ भन्नु होला। त्यहाँ एग्रिमेन्ट डिसएग्रिमेन्ट हाम्रो रहन सक्छ। तर मैले चाहिँ के भन्दैछु भने हामी यति धेरै यदि भेरिएन्ट व्याख्या भए पनि हामी एउटै कुरामा चाहिँ सहमत छौँ कि अहिलेको व्यवस्था पुँजीवादी विश्व व्यवस्था हो। त्यो पुँजीवादी विश्व व्यवस्थामा अहिले फेरि उल्टो चाहिँ के भइरहेछ भने अमेरिका भन्ने देशमा सम्पत्तिको सङ्ग्रह होइन, चीनमा सम्पत्तिको सङ्ग्रह बढेको छ, भियतनाममा सम्पत्तिको सङ्ग्रह बढेको छ, साउथ अफ्रिकामा सम्पत्तिको सङ्ग्रह बढेको छ, लेटिन अमेरिकाका केही राष्ट्रहरू सम्पत्तिको सङ्ग्रह बढेको छ र युरोप र अमेरिकामा सम्पत्तिको सङ्ग्रह, जसलाई हामी मार्क्सवादीहरू पुँजीको सङ्ग्रहको अर्थमा बुझ्छौँ, त्यहाँ सम्पत्तिको सङ्ग्रह घट्दै गएको छ र उनीहरूको व्यवस्थाभित्र सङ्कट सिर्जना हुँदैछ। यहाँ चाहिँ पुँजीवादका कोर देशहरूभित्र सङ्कट सिर्जना हुँदै र हिजो पेरिफेरीमा रहेका गरिब राष्ट्रहरूमा चाहिँ सम्पत्तिको सङ्ग्रह बढेर ती राष्ट्रहरू चाहिँ उदयमान पुँजीवादी या समाजवादी या मिश्रित अर्थव्यवस्थाका राज्यको रूपमा उदयमान हुँदैछन् भने आजको विश्व व्यवस्था त्यतातर्फ जाँदैछ र पुँजीवादको सङ्कट एकदम नजिक छ अरे। र केही मार्क्सवादी जस्तो एकजना आरिगी भन्ने हुनुहुन्छ, केही वालस्टिन भन्ने हुनुहुन्छ, केही विश्वविद्यालयका टेस्टहरूमा परिचित हुने साथीहरू र अर्को तरिकाले पढ्ने साथीहरूलाई थाहा छ, उहाँले यो विश्व व्यवस्थालाई पुँजीवादको टर्मिनल क्राइसिस, अन्तिम सङ्कटको रूपमा बुझ्दै हुनुहुन्छ। किन बुझ्दै हुनुहुन्छ भने हिजो पुँजीवाद विश्वव्यापी भइसकेको रहेनछ। लेनिनले जति बेला साम्राज्यवादको व्याख्या गर्दै हुनुहुन्थ्यो त्यो बेला साम्राज्यवाद विश्वव्यापी भएकै रहेनछ, किनभने चाइनाको भास्ट टेरिटोरीमा साम्राज्यवादको प्रवेशै भएको रहेछ। इन्डियामा कोलोनियलिजम हुँदाहुँदै पनि गाउँ गाउँमा त्यो साम्राज्यवादले आफूलाई एकदम म्याच्योर अवस्थामा प्रवेश गर्न पाएकै रहेछ। लेटिन अमेरिकामा साम्राज्यवादको शोषण हुँदाहुँदै पनि त्यसले त्यो भित्रको उत्पादक शक्तिलाई पुरै कब्जा लिएर आफू अनुकूलको बनाइसकेको रहेनछ। हेर्नु अहिले चाइनामा यत्रो उद्योग धन्दाको विकास किन भयो भने त्यहाँ चाहिँ पुँजीवादको विकास गर्ने फास्ट एउटा अपर्च्युनिटी रहेछ, ठाउँ रहेछ। त्यसैले हिजो लेनिनले भन्दै गर्दा साम्राज्यवाद किन ढलेन भनेर हामी चिन्तन गर्दा सायद त्यो विश्वव्यापी भइ नसकेको कारणले ढलेको हो। किनभने यहाँ सङ्कट आयो 1970मा जब साम्राज्यवाद पुँजीवादी केन्द्रमा सङ्कट आयो, तिनले आफ्नो सङ्कट चाहिँ मूलतः चाइना र भियतनाममा सार्यो। त्यसकारणले अमेरिकी कम्पनीहरू ल्याउने इन्ट्रेस्ट चाहिँ अमेरिकाको, चाइनाको भन्दा अमेरिकाको बढी थियो। रिचार्ड निक्सन त्यसै आएको होइन त्यहाँनिर, त्यसका विशेष दूतहरू त्यसै डुलेका होइन त्यहाँनिर। चीनको सङ्कट मात्र त्यस्तो थिएन।
किनभने चीनमा पुँजीवादको उद्यम धन्दाको विकास गर्ने ठुलो खाली ठाउँ देखेपछि खाली ठाउँ भर्न तिनीहरू आए र अब के भन्छन् अहिलेका मार्क्सवादीहरू भने यो चाहिँ अब टर्मिनल क्राइसिसमा छ। त्यो भनेको के हो भने अब पुँजीवाद विश्वको सबै ठाउँमा पुगिसकेको छ। समुद्रदेखि त्यो हिन्दू शास्त्रको देउता पुगे जस्तै हैन, जलमा थलमा सारा ब्रह्माण्डमा पुगे जस्तै त्यो विश्वको सबै ठाउँमा पुगिसकेको छ र अब आउने सङ्कटले चाहिँ विश्वभरि एकैचोटि सङ्कटको घोषणा हुन्छ र यो पुँजीवाद ढल्छ भन्ने एउटा विश्लेषण छ। तर यो सँगसँगै यसो खतरा के छ अरे भने यो पुँजीवादले आफूलाई मरणासन्न अवस्थाबाट बचाउनका लागि डरलाग्दो हिंसा डरलाग्दो युद्धतर्फ त्यो जान सक्छ। किनभने उसँग बाँच्नका लागि अब के छैन भने अब अर्थव्यवस्थाले उसलाई बचाउन सक्ने छैन भन्ने व्याख्या छ र युद्ध मार्फत मिलिटरी मार्फत सैन्य क्षमता मार्फत हिंसा मार्फत उसले आफूलाई बचाउन कोसिस गर्नेछ र त्यो बचाउने कोसिसमा संसारमा कि चाहिँ समाजवाद आउन सक्ने एउटा चान्स बढेर जान्छ। त्यो युद्धबाटै समाजवाद आउँछ। अर्को चाहिँ कि चाहिँ पुँजीवाद त्यो ठाउँमा प्रवेश गर्नै पाउने छैन। किनभने पुँजीवादी देशहरूमा पनि मजदुर वर्गले ठुलो हस्तक्षेप गर्ने ठाउँ विकसित हुँदैछ। अमेरिकामा म 7-8 वर्ष अगाडि पढाउँदा केही वर्षमा त्यहाँ पढाएर आएको, मैले पढाउँदाखेरि समाजवाद भन्ने शब्द एउटा मैले इन्ट्रोडक्सन टु मार्क्सिजम भन्ने कोर्स पढाएँ। त्यति बेला मार्क्सिजम भन्ने शब्द बोल्दा कुनै पनि स्टुडेन्ट यसरी घोप्टो परेर बस्थ्यो, डरले लाजले सन्धियाले। तर त्यति बेला हुँदाहुँदै एउटा बर्नी स्यान्डरको सामान्य सुधारवादी समाजवादी अभियान आयो। साराका सारा मान्छे के भए, युवाहरू स्कुलका केटाकेटीहरू विद्यार्थीहरू चाहिँ समाजवादका फ्यानहरू भएर गए र लाखौँ लाख मान्छेहरू समाजवादको पक्षमा रहेर ठुल्ठुलो अहिले समाजवादी अभियानहरू त्यहाँ चलेका छन्। भनेको के भने त्यो सङ्कटले त्यही मजदुर वर्गलाई यो ठाउँमा पुर्याउन सक्छ कि त्यो मजदुर वर्गले त्यो सत्तामा हस्तक्षेप गरेर युद्धलाई रोक्ने चान्स पनि छ। नभए युद्धलाई रोक्ने चान्सहरू अब धेरै छैन। अहिले संसार जसरी अगाडि बढाएको छ युद्ध उन्मुखमा बढाएको छ र संसारमा हिजो हामी 1970मा जति बेला 80-90 हजार अणुबमहरू अमेरिका र चाहिँ हाम्रो यो सोभियत युनियनसँग हुन्थे, अहिले तीभन्दा खतरनाक रूपले संसारलाई ध्वस्त गर्ने क्षमतामा छन्। न्युक्लियर मोडर्नाइजेसन भनेर चाइनादेखि तपाईँको अमेरिका, फ्रान्स, बेलायत, जर्मनीहरूको चाहिँ न्युक्लियर मोडर्नाइजेसन भन्ने प्रोजेक्टमा ठुलो सङ्ख्यामा ट्रिलियन डलरहरू खर्च भएको छ, ठुलो सङ्ख्यामा पैसा खर्च भएको छ। भने यो भनेको युद्ध उन्मुख छ संसार। तर हाम्रो वाम आन्दोलनलाई, हाम्रो पोलिटिकल डिस्कोर्सलाई, हाम्रो जर्नालिजमलाई यो कुरो खासै चासै लाग्दैन। यो कुरो थाहा पनि छैन होला। थाहा भए पनि यो विषय उनीहरूको रुचिको विषय नहोला। हामी त्यस्तो उन्माद त्यस्तो विश्व व्यवस्थातर्फ गइरहेको हो। यही सन्दर्भमा एमसिसी एउटा यस्तो परियोजना हो। म एमसिसीको धेरै कुरा गरिनँ, भीमरावजीले पनि धेरै कुरा गरिसक्नु भएको छ, हाम्रो लीला सरले पनि धेरै कुरा गर्नु भएको छ, अरू साथीहरूले धेरै लेख्नु भएको छ। म ती विषयहरू सम्भवतः उहाँहरूले नि उठाउनु होला। मलाई फरक जस्तो लागेको विषय चाहिँ के हो भन्दाखेरि अहिले यही विषयमा हो यो साम्राज्यवादले विश्वको अहिलेको अर्थ पुँजीवादी व्यवस्था जो ढलेको छ। अमेरिकामा सङ्कट बढेको छ, अमेरिकाको चाहिँ मन्दी बढेको छ, त्यसको ग्रोथ 0%को हाराहारीमा छ। मरेर कहिले 0.2% पुग्छ, म्याक्सिमम 2% पुग्छ कहिलेकाहीँ। केही चमत्कार राष्ट्रपतिले गर्यो भने, नभए त्यो खस्कै छ, युरोप खस्केको के छ। बेलायतमा सङ्कट छ, त्यसैले बेलायतमा जेरोमी कोर्बिनको सोसियलिजमको मुभमेन्ट आउँछ र लेबर पार्टी हिजो जो नवउदारवादीले कब्जा गरेको पार्टी चाहिँ जेरोमी कोर्बिनका साथीहरूले नेतृत्व गर्ने कब्जा गर्ने ठाउँमा पुगेको छ र त्यहाँ ठुलो म्यासिभ समाजवादप्रतिको सपोर्टको एउटा सम्भावना बढेको छ है। यो सन्दर्भमा यस्तो चिज के एमसिसी के चिज हो भने अहिलेको पुँजीवादी व्यवस्थाले आफूलाई बचाउनका लागि एउटा चिज अपनाएको छ। उसले के गरेको छ भने चाइना इन्सर्कलमेन्ट प्रोजेक्ट भन्ने उनीहरूको एउटा सुसुप्त प्रोजेक्ट छ। त्यो तपाईँले बाहिरपट्टि देख्नुहुन्न त्यो हिजोसम्म। ओबामाको कालमा चाइनासँगको फोरेन पोलिसी भनेको इन्गेजमेन्ट हो। त्यसैले हाम्रा केही एमसिसी पक्षधर विद्वानहरूले के बोल्छन् भने 2004मा चाहिँ किन के अरे फलानाले एमसिसीको समर्थन गरेको, 18, 19, 20मा आउँदा किन विरोध गरेको। 2004को एमसिसी र 2020 र 21को एमसिसीमा आकाश जमिनको अन्तर छ। 2004को एमसिसी भनेको सामान्य अमेरिकाले गरिब राष्ट्रहरूलाई दिने सफ्ट लोन युएसए मार्फत जो 50-60 वर्षदेखि दिइरहेको छ। त्यसमा मिलिटरी अट्याचमेन्ट हुँदैन, सैन्यको कुरा हुँदैन, अर्को देशलाई तपाईँले दुश्मन भनेर घोषणा गर्नु पर्दैन। तर आजको मितिको ट्रम्प आइसकेपछि हो, त्यस कारणले पनि एमसिसी अहिले फरक हो। त्यो ट्रम्प आइसकेपछिको एमसिसी भनेको चाहिँ यो प्रोजेक्ट छ अमेरिकाको कि ओबामाको अघि मैले भन्दै थिएँ, ओबामाले चाहिँ चाइनासँग इन्गेजमेन्टको उसको फोरेन पोलिसीको चाइनासँगको पार्ट के थियो भने इन्गेजमेन्ट भन्ने थियो। डायलग गरिरहने नेगोसिएसन बार्गेनिङ गरिरहने, हाउ गरिने, बेला बेला तर्साई तुर्सी गरिरहने, एकअर्कालाई तर्साउने, तर आधारभूत रूपले के गर्ने पिसफुल इन्गेजमेन्ट गर्ने, मिलिटरी कन्फ्रन्टेसनमा नजाने भन्ने थियो। किनभने ओबामा इन्टेलिजेन्ट मान्छे हो र उसलाई के थाहा थियो भने त्यसको कस्ट चाहिँ अमेरिकाले अब के गर्न सक्दैन, बेहोर्न सक्दैन। जापानसँगको एउटा युद्धमा रसियनहरूले हारेपछि जारको व्यवस्थाभित्र सङ्कट सुरु भएको हो। जापानसँगको एउटा युद्धमा बुढी तरह हारेर जुन क्षति भयो त्यस पछाडि त्यसको सङ्कट गहिरियो र त्यसले चाहिँ एउटा क्रान्तिको स्थिति ल्याएको थियो। त्यो इतिहास तिमीलाई थाहा छ।
संसारमा हैन। त्यसकारणले अहिलेको एमसीसी के हो भन्दाखेरि हिजो ओबामाले इन्गेजमेन्ट गर्यो चाइनासँग मिलिटरी कन्फ्रन्टेसनको कुरा थिएन हैन, यद्यपि त्यहाँ तसनस त थियो हामीलाई थाहा छ, तर ट्रम्प आइसकेपछि चाहिँ चाइनासँग प्रत्यक्ष मिलिटरी कन्फ्रन्टेसन गर्ने भनेर घोषित उनीहरूको नेसनल स्ट्र्याटेजी र सेक्युरिटी स्ट्र्याटेजीमा लेखिएको छ। घोषित रूपले मिलिटरी कन्फ्रन्टेसन गर्ने र इन्सर्कलमेन्ट गर्ने भनेको छ। र अहिले संसारमा झन्डै 900 को हाराहारीमा अमेरिकाका फौजहरू विदेशमा छन् भने त्यो मध्ये 400 फौजको त्यो के भन्छ हामी फौजको बस्ने ठाउँलाई ब्यारेक 400 ब्यारेकहरू चाहिँ चाइनामा केन्द्रित, चाइनालाई इन्सर्कल गर्ने केन्द्रित गरेर राखिएको छ। जापानदेखि साउथ कोरियादेखि ताइवानमा नभए पनि अनि अन्त यो वरिपरि घुमेको रिजनमा 400 वटा मिलिटरी बेस चाहिँ चाइना केन्द्रित छन् भनेको छ। ताइवानमा त मिसाइल्सहरू चाइनाको मेनल्यान्डलाई यसरी हान्नका लागि एङ्गल मिलाएर राखिएको छ। त्यो कन्फ्रन्टेसनमा पुगेको छ। साउथ चाइना सीको हामीलाई सबै कन्फ्रन्टेसन थाहा छ। अहिले अमेरिकनहरूले कन्फ्रन्टेसन बढाउँदै तिब्बत सम्बन्धी एउटा ऐन पास गरेको छ। तिब्बतमा ठाडै हमला गर्ने कानुन बनाइएको छ। ठाडै हमला, प्रत्यक्ष हमला गर्ने। युङ्गुर भन्ने मुस्लिम समुदायको बारेमा एउटा पोलिसी कानुन छ, त्यो अन्तर्गत सिधै हस्तक्षेप गर्न पाउने बनाइएको छ। ताइवान सम्बन्धी अहिले उनीहरूले नयाँ युटर्न लिएको छ। ताइवानलाई जो चाइनाको इन्टिग्रेटेड पार्ट मानेको थियो भने अहिले ताइवानलाई प्रोभोक गर्दै इन्डिपेन्डेन्टली सहयोग गरिरहेका छन् इन्फर्मली। यद्यपि अमेरिकाको कानुनमा चाहिँ ताइवान इन्डिपेन्डेन्ट स्टेट होइन। ताइवानलाई यतापट्टि युङ्गुर मुस्लिमको कुरा, तिब्बतको कुरा र इन्डियालाई ठुलो आफ्नो मिलिटरी एलायन्सको रूपमा विकसित गरेर चाइनासँग लेखिएको घोषित के छ भने संसारमा 4-5 वटा चाहिँ संसार विश्व व्यवस्थाका दुश्मन हुन् भनेको त्यहाँ नराम्रो शब्दहरू छन् अङ्ग्रेजीमा। एउटा रसियालाई भनिएको छ, अर्को चाइनालाई भनिएको छ, अर्को नर्थ कोरियालाई भनिएको छ, अर्को इरानलाई भनिएको छ। यो 4 वटा देशलाई तोकेर आफ्नो अफिसियल डकुमेन्टमा शत्रु घोषित गरिएको छ। अब हामी एमसीसीमा के सम्झौता गर्न चाहँदैछौँ भने त्यो भनेको हामीले चाइनालाई अमेरिकाको शत्रु हो भनेर अमेरिकाले भनेको कुरा हामीले मान्नुपर्ने भनेको र चाइनाको इन्ट्रेस्टको विरुद्धमा के अरे अमेरिकाको सेक्युरिटी इन्ट्रेस्टको विरुद्धमा नेपालले केही पनि गर्न पाउँदैन भनेको के भने भोलि चाइनासँग हामीले एउटा बाटो खोल्ने भयौँ, चाइना हाम्रो भनेर हामीले बाटो खोल्ने भयौँ भने चाइना हाम्रो दुश्मन हो, त्यो बाटो मार्फत यहाँ मिलिटरी आउने खतरा छ र यसले हाम्रो नेसनल सेक्युरिटीलाई थ्रेट गर्छ, यो बन्द गर भनिसक्दा हामीले के गर्नुपर्छ? बन्द गर्नुपर्छ। हाम्रो इन्डिपेन्डेन्स त्यस पछाडि सकिन्छ। अहिले जति छ फङ्सनल इन्डिपेन्डेन्स त्यो पनि सकिन्छ, अफिसियली सकिन्छ। त्यसैले अहिलेको एमसीसी भनेको घोषित रूपले के भनेको छ भने इन्डो पेसिफिक एलायन्स भनेको चाइनालाई मिलिटरीली सामरिक हिसाब, हेर्नु आर्थिक हिसाबको हिजो ओबामाको जस्तो होइन, चाइनालाई सामरिक हिसाबले तह लगाउनुपर्छ। लेखिएको कुरा भन्दैछु म ट्रान्सलेसन गरेर, चाइनालाई सामरिक रूपले तह लगाउनुपर्छ र चाइना चाहिँ विश्व व्यवस्थाको वर्ल्ड अर्डरको दुश्मन हो भनेर त्यहाँ लेखिएको छ र चाइनालाई सामरिक रूपले तह लगाउने त्यो रिजनमा हाम्रा यस्ता मिलिटरी एलायन्सहरू हुनुपर्छ, यस्ता एलाइजहरू हुनुपर्छ, यस्ता पार्टनर हुनुपर्छ। हामी नेपाललाई पार्टनर बनाउनु खोजेको, एलाइज भनेको चाहिँ प्रत्यक्ष मिलिटरी उसमा जोडिएको, जापान एलाइज भयो, इन्डियालाई पनि एलाइज बनाउनु खोजेको। हामी चाहिँ पार्टनर हुनुपर्ने एमसीसी अन्तर्गत कि चाइनालाई चाहिँ तह लगाउनुको लागि त्यो रिजनमा हाम्रो एउटा यस्तो मिलिटरी सेटअप हुनुपर्छ इन्डो पेसिफिकमा। यस्तो लिथल फोर्स भन्ने शब्द के छ? यस्तो घातक, लिथल भनेको के हो? मेरो मारिहाल्न सक्ने घातक शक्ति हामीले त्यहाँ निर्माण गर्नुपर्छ र यस्तो तत्परताका साथ चाहिँ चाइनिजहरूलाई तह लगाउनुपर्छ। चाइनिजलाई ठिक गरेर त्यो रिजन लेखिएको भन्दैछु, त्यो रिजनमा अमेरिकाको वर्चस्व, डोमिनेसन, हेजेमोनी मेन्टेन गर्नुपर्छ। चाइनाले हाम्रो हेजेमोनीलाई त्यहाँ च्यालेन्ज गरेको छ भनेर लेखिएको छ। हाम्रा एमसीसीका साथीहरूलाई समर्थन गर्ने पार्टीहरूलाई हिजो अस्ति भर्खर अधिवेशनमा मार्क्सवाद लेनिनको कसम खाएकाहरूलाई पनि म भन्न चाहन्छु कि यो चिज त पढ्यौ न बाबा, यो चिज पढेपछि तिम्रो आम सिरिङ हुँदैन भने मलाई भन न ल। यो चिज चाइनालाई इन्सर्कल गरेर लिथल फोर्स मार्फत हमला गर्नुपर्छ र त्यस्तो तत्परता साथ गर्नुपर्छ। त्यसको कि पार्टनर हाम्रो इन्डिया हुनेछ, जापान हुनेछ भनेर लेखिएको चिजले तपाईँलाई असर पार्दैन। त्यो रणभूमि नेपाल भोलि यो विश्व व्यवस्थाको कन्फ्रन्टेसनले हामी गयौँ भने नेपाल कुन ठाउँमा हुन्छ, नेपाल कसरी जोगिन्छ, यो चिज त सोच्नुपर्ने भने कि यति पनि देखिँदैन भन्ने लाग्छ मलाई। त्यही केही करोड अरब रुपियाँ मात्रै देखिने कुरा, त्यसमाथि आफ्नो कमिसन देख्ने कुरा, त्यसमाथि आफ्नो व्यक्तिगत निजी या पार्टीगत हित देख्ने कुराले सीमित भएर हामी एउटा विशाल युद्ध उन्मादी विश्व व्यवस्थामा दुईटा ठुला शक्तिहरूको झडप हुने खतरामा को बीचमा पर्ने खतरा छ। त्यसकारणले एमसीसीलाई बहिष्कार गर्नुपर्छ भन्ने कुरा हो। र यहाँनिर मैले उठाउन खोजेको के भने एमसीसी भनेको चाहिँ अहिलेको विश्व व्यवस्था पुँजीवादी विश्व पतन उठुङ हुँदै गएको विश्व पुँजीवादी या साम्राज्यवादी जे भन्नु, मैले पुँजीवादी मात्रै भने विवादमा त्यो विश्व व्यवस्थालाई पुनर्जी, किनभने चाइनालाई तह नलागेकन अमेरिकाको पुँजीवाद अब ठिकठाक हुनेवाला छैन।
हेर्नुहोस् यो सिधा कुरा चाइनालाई तह लगाउनु पर्नेछ र मात्र अमेरिकाको पुँजीवाद ठिकठाक हुनेछ किनभने 50,000 भन्दा बढी कारखाना त चाइना र भियतनाममा मात्रै सारिएको छ पुँजीवाद त्यहाँ तह लगाउनु भएन भने त्यहाँ आफ्नो वर्चस्व निर्माण गर्नु भएन भने तपाईँको अर्थव्यवस्था ढलिसकेको छ ढल्दैछ र अमेरिका प्रतिदिन सङ्कटमा छ र त्यसलाई बचाउन चाइनालाई तह लगाउनुपर्छ र सामरिक हिसाबले तर्साउनुपर्छ भनेर इन्डो पेसिफिक ल्याइएको हो र त्यस मार्फत पछि बाइडेन आइसकेपछि उनले त्यो कुरा 2-3 ठाउँ दोहोऱ्याए मजाले चाइनासँगको कन्फ्रन्टेसन दोहोऱ्याए नेटोको बैठकमा नेटोको निर्णय के छ भने जुन कतितिर भएको थियो 2021 मैले मिति बिर्सेँ यद्यपि तपाईँलाई थाहा छ नेटोमा प्रष्ट रूपले चाइना केन्द्रित भएर आलोचना निन्दा गरिएको छ रसियालाई दुश्मनको रूपमा राखिएको छ चाइनालाई गाली गरिएको छ त्यस पछाडि त तपाईँ त्यति मात्रै होइन G7 को चाहिँ बैठकमा पनि चाइनालाई नै गाली गरिएको छ चाइनामा मानवाधिकारको प्रश्न उठाइएको छ चाइनाले ठाउँ हाम्रो करेन्सी नक्कली करेन्सी ल्यायो भन्ने समय यो उत्तर कोरियाको बारेमा भनिएका कुरा त्यहाँ पनि दोहोऱ्याइएको छ भने हरेक उनीहरूका मञ्च अहिले असन्द्रबाद डेमोक्रेसीवाला है त्यो डेमोक्रेसी फोरममा पनि यसै गर्न खोजिएको थियो र अहिले मात्र एउटा लतारिएको घटना मात्रै के छ भने अस्ति बाइडेन र चाहिँ कसको हाम्रो सी जिनपिङको बैठकमा चाहिँ बल्ल अलिकति लतारिए जस्तो धम्कीको भाषा हाम्रा चिनिया साथीहरूले बोले जस्तो उनीहरूको अलिक डराए जस्तो भाषा देखिन्छ र ताइवानमा हाम्रो अर्को पोलिसी चेन्ज भएको छैन भनेर उनीहरूले कमिटमेन्ट नै गर्नु पर्यो कसमै खानु पर्यो बाइडेनले भन्ने न्युजमा आएको थियो भनेको यो के भने अहिलेको एमसिसी भनेको यसै यो 2-4 अरब खरब रुपियाँ ल्याउने कुरा या एउटा बिजुलीको तार झुन्ड्याउने कुरा या बाटो बनाउने कुरा या नेपालको इन्फ्रास्ट्रक्चर बनाउने कुरासँग सम्बन्धित हुँदै होइन होइन यो कुनै मैले काट्ने हुँदै होइन र यसको आधारभूत कुरा के हो भने ढल्दै गरेको पुँजीवादी विश्व व्यवस्थाका केही केन्द्रहरूले आफ्नो प्राण प्राप्त गर्नको लागि युद्धमा हिजो तपाईँले जानुभयो भने सेकेन्ड वर्ल्ड वारमा पनि आफ्नो इम्पेरियलिजम कोलोनियलिजमलाई बचाउनकै लागि युद्ध गरे बेलायतले फ्रान्सले उनीहरू जब युद्धमा गए त्यो अथवा जापान किन युद्धमा गयो दोस्रो विश्वमा भने आफ्ना कोलोनीहरू मेन्टेन गर्न गयो तर त्यो केही पनि गर्न सकेन र अमेरिकाले बनाइदिएको संविधानमा सीमित भएर जापान बस्यो हैन त्यसरी त्यो स्थितिमा पुग्दाखेरि त्यो कोसिस गरेको कुरा त सेकेन्ड वर्ल्ड वार फर्स्ट वर्ल्ड वारमा छ र मार्क्सवादी अर्थशास्त्रीले यही भनिरहेका छन् कि यो जान्छ यो युद्धमा जाने खतरा छ र युद्धमा जानको लागि उसले एमसिसी या इन्डो पेसिफिक लिएर आएको छ यो गम्भीरता चाहिँ हामीले अलिक बुझ्यौँ भने र केही साथीहरूलाई बुझाउन सक्यौँ भने हामी एउटा ठुलो दुर्घटनाबाट बच्न सक्ने सम्भावना रहन्छ नहँदैन। म एउटा सानो कुरा मार्क्सले पुँजीमा लेखेको कुरा मैले अझै भर्खरै एउटा पुँजीका केही मूल अंशहरू उठा गरेर एउटा सानो पुस्तिका बनाएको थिएँ किताब खास गरेर स्कुलका युनिभर्सिटीका भाइ बहिनीहरूलाई पढ्नको लागि भनेर त्यसको एउटा सानो कुरा म भन्छु र आजलाई म यहीँ बिदा लिन्छु। पुँजी टाउकादेखि पैतालासम्म सबै पालहरूबाट रगत र फोहोर चुहाउँदै आउँछ। तपाईँलाई पुँजीवादीहरूले भने जस्तो एमसिसीका पक्षधरले भने जस्तो त्यो फ्री मार्केट उद्यमबाट कहिले कुनै पुँजीवाद आएको छैन होइन। फ्री मार्केट र उद्यमबाट आउँथ्यो भने ब्रिटिस क्यापिटलिजमलाई 200-250-300 वर्षसम्म इन्डियालाई कोलोनी बनाउन आवश्यक थिएन, अफ्रिकालाई कोलोनी बनाउन आवश्यक थिएन, फ्रान्स र पोर्चुगिजलाई लेटिन अमेरिकाका राष्ट्रहरू कोलोनी बनाउन आवश्यक हुँदैन थियो। त्यो लुट्नकै लागि कोलोनी चाहिन्छ, लुट्नकै लागि बन्दुक चाहिन्छ। त्यसैले यहाँ लेखिएको मार्क्सले चाहिँ यो टिजे ड्यानिङ भन्ने एकजना अर्थशास्त्री दर्शनशास्त्रीको कोट गरेको हुन्। पुँजीले कुनै मुनाफालाई छोड्दैन। पर्याप्त नाफा हुने अवस्थामा पुँजी साहसी बन्छ, त्यसमा परै जान्छ। पर्याप्त नाफा 10% मुनाफाको निश्चित हुँदा त्यो जहाँ पनि जान्छ, गइहाल्छ, त्यो जाने कोसिस गरिहाल्छ। त्यसैले त्यो भियतनाममा गयो कम्युनिस्ट सत्तामा, चाइनाको कम्युनिस्ट सत्ता अथोरिटेरियन कम्युनिस्ट सत्तालाई गाली गरेको मलाई त्यहाँ गएर प्रवेश गर्यो किनभने 10-20% नाफाको ग्यारेन्टी चाइनिज राज्यले गरिदिएको थियो तिमीलाई। जान्छ जहाँ पनि जान्छ। 20% मुनाफाले त्यसको उत्सुकता बढाउँछ। मार्क्सले कोट गरेको मार्क्सको लाइन भने 50%ले सकारात्मक दुस्साहस ल्याउँछ। ऊ एकदम दुस्साहसी भइहाल्छ। ड्यासिङ टाइपको हिन्दी फिल्मको हिरो जस्तो हुन्छ होइन। एक्लै गएर पाकिस्तानका 5-6वटा सेनाका ब्यारेक पड्काएर आउँछ नि हिन्दी फिल्मको हिरो, त्यस्तो भइदिन्छ। 100%ले यसलाई सबै मानव नियमहरू पुल्छन तयार पार्छ। युद्ध, अपराध, अनैतिकता, बेचबिखन, बलात्कार, मास रेप होइन, स्लेभरी, यो सारा 100% नाफा हुने भने उसले जे पनि गर्छ। आजका पुँजीपतिहरूले गर्ने पनि त्यही हो। त्यसैले यिनलाई व्यक्तिको रूपमा हामी नबुझौँ होइन। 300% नाफाको किटानी हुने भयो भने मालिक झुन्याइने सम्भावना हुँदै छ नि। त्यस्तो कुनै अपराध छैन जो गर्न पुँजी हिचकिचाउँछ भनेको। अहिलेको एमसिसी मलाई यो 300% नाफावाला लाग्छ। या उसले आफूलाई बचाउनका लागि ऊ एउटा यस्तो युद्धमा जान तयार छ, अर्को आफूभन्दा शक्तिशाली हुँदै गरेको देशसँग यस्तो युद्धमा जान चाहन्छ। झुन्याइनेवाला छ, त्यो युद्धमा जान चाहन्छ। थाहा पाउँदा हेर्नुहोस् कति बेला ब्लाइन्ड पुँजीलाई कति अन्धो बनाइदिन्छ मान्छेलाई पुँजीले होइन। भनेको अहिले आफूलाई बचाउनका लागि ऊ एउटा यस्तो भयानक युद्धको तयारी गर्दैछ या भयानक युद्धको तयारी गरेर बसेको छ जहाँ उसको मृत्यु निश्चित छ।
भनेर यहाँ मार्क्सले भनेकै कुरा यो डेनिङ भन्नेले भनेको कुरा र मार्क्सले लेखेको कुरा मैले भने। मैले यो एउटा पाटोलाई मात्रै उठाएको, धेरै पाटाहरू साथीहरूले उठाउनुहुन्छ एमसिसीका, खास गरेर आलोचना। मेरो त एउटा साझा कुरा के छ भने एमसिसीको कुनै शर्त परिवर्तन गरेर पनि अहिलेको एमसिसी, अहिलेको अमेरिकी मिलिटरी स्ट्राटेजीका हिसाबले कुनै चिज परिवर्तन गर्दा पनि पास गर्नु हुँदैन। त्यसका 2-4 लाइनको कुरै छैन। संशोधन भन्ने चिज नै मलाई थाहा छ। अरूमा ल्याउनु भनिएको, पुँजीवादलाई छक्याउनु भनिएको पनि ठिक छ, त्यसलाई झुक्याउनु भनिएको पनि मान्नु। तर हामीभन्दा धेरै बाटो छ क्या पुँजीवाद। हामीभन्दा धेरै सूचनाहरू लिएर बस्छ, हामीभन्दा धेरै त्यसका जासुसहरू। किनभने जासुसहरूलाई पे गर्ने हामी क्रान्तिकारीहरूसँग पैसै हुँदैन कि। धेरै युनिभर्सिटीका प्राध्यापकहरू, विज्ञहरू, लोकलहरू, अर्थशास्त्रीहरू उसका खल्तीमा हुन्छन्। त्यसैले पुँजीवादलाई म झुक्याउँछु भन्ने हिसाबले सोच्यो भने झुक्याइँदैन, आफै झुकिन्छ। थुप्रै साथीहरूले क्रान्तिमा म पुँजीवादलाई झुक्याउँछु भनेर लाग्नु भएको थियो, झुकिएन। क्रान्तिहरू गडबड भए संसारभरि, यहाँ मात्रै होइन। त्यसैले पुँजीवादलाई झुक्याइने भन्दा पनि एमसिसी कुनै पनि मूल्यमा पास गर्नु हुँदैन भन्ने नि एजेन्डा लिएर हामी हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यस पछाडि अब केही साथीहरूले साँच्चै नियत नल्याउनकै लागि झुक्याइदिनु भन्नुभयो, त्यो पनि ठिकै छ। तर झुकिँदैन है पुँजीवाद। म यो चाहिँ साथीहरूलाई सचेत गर्न चाहन्छु। सुनिदिनु भएकोमा धन्यवाद। कहिलेकाहीँ मेरा कुरा अलिक उग्र जस्ता हुनसक्छ। अहिले साम्राज्यवाद पुँजीवाद भनौँ भने नि उग्रवाद जस्तो प्रतीत हुँदो रहेछ कि। मैले एउटा रेडियो टेलिभिजनमा अन्तर्वार्ता दिँदा पुँजीवाद र साम्राज्यवाद भन्ने शब्द बोल्छु, बडा चाहिँ जिब्रो टोकिहाल्नुहुन्छ त्यो प्रश्न सोध्नेवालाहरूले। किन उहाँलाई डर लाग्छ म बुझ्दिनँ, तर म भनिरहन्छु। मैले आज पनि भने, सुन्नुभएकोमा फेरि धन्यवाद, आयोजकलाई फेरि धन्यवाद। अब हामी यो अभियानमा सफल हौँ भन्ने सोचौँ, प्रयत्नशील रहौँ। र मेरो कुरा के पनि फेरि अन्तिम आग्रह गर्छु भने अरू विषयहरूलाई, लोकतन्त्रका या अरू मुद्दाहरूमा प्रति बहस गर्दै गयौँ। आजभोलि एमसिसीमै फोकस गऱ्यौँ भने सम्भव त्यसमा धेरै थोरै सफलता हामीले हासिल। डिफ्रेन्सेसहरू आकाश जमिनको होला नहुँदा, तर हामी सबैको नियत उस्तै छ भन्ने मलाई लागेर मात्रै हो। हामी एकदम जुट्छौँ, जुटिनेछौँ। धन्यवाद। धन्यवाद आदरणीय डाक्टर हरेन्द्र प्रसादजीलाई। अनि जस्तै द इन्टरनेसनल डिप्लोमेसी अफ अमेरिका इज holding in one hand the arm and